कल्पना गर्नुहोस्, नेपालको सुदूरपश्चिममा एउटा यस्तो जिल्ला छ, जहाँ महाकाली नदीले नेपाल र भारतको सिमाना छुट्याउँछ, जहाँबाट अग्ला हिमालहरू देखिन्छन्, जहाँको जीवन अझै पनि पहाड, नदी र कठिन भूगोलसँग जोडिएको छ। तर दार्चुला एउटा केवल सीमावर्ती जिल्ला मात्र होइन। यहाँको इतिहास, संस्कृति, मानिसहरूको जीवनशैली र प्रकृतिभित्र यस्ता धेरै कथाहरू लुकेका छन्, जुन धेरै नेपालीहरूलाई थाहा समेत नहुन सक्छ। आखिर कस्तो छ त दार्चुला? यस जिल्लाको नाम कसरी रह्यो? यहाँका मानिसहरूको जीवनशैली कस्तो छ? दार्चुलामा घुम्नुपर्ने ठाउँहरू कुन कुन हुन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालको यो सुन्दर तर दुर्गम जिल्लाको वास्तविक कथा के हो? नमस्कार, स्वागत छ नेपाली स्पटलाइटमा। आजदेखि हामी सुरु गर्दैछौँ एउटा विशेष यात्रा, एक्सप्लोर अफ नेपाल 77 डिस्ट्रिक्ट, जहाँ हामी नेपालका 77 वटै जिल्लालाई एक एक गरेर नजिकबाट बुझ्नेछौँ। र हाम्रो यो यात्राको पहिलो पार्टमा रहेको छ दार्चुला जिल्ला। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, किनकि तपाईँको एउटा सब्स्क्राइबले नै मलाई भिडियो बनाउन मोटिभेट गर्छ। र तपाईँ यो भिडियो दार्चुलाबाट हेर्दै हुनुहुन्छ भने कमेन्टमा हाई दार्चुला लेख्नुहोला। र अरू जिल्लाबाट हेर्ने साथीहरूले चाहिँ कमेन्टमा आफ्नो जिल्ला लेखेर नेक्स्ट पार्ट लेख्नुहोला। जसको जिल्लाबाट धेरै कमेन्ट आउँछ, नेक्स्ट पार्ट चाहिँ त्यही जिल्लाको बारेमा बनाउनेछौँ। दार्चुला नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने हिमाली तथा पहाडी भूगोल भएको जिल्ला हो। यस जिल्लाको सदरमुकाम खलङ्गा दार्चुलामा पर्छ। दार्चुलाको पश्चिमी सीमामा महाकाली नदी महत्त्वपूर्ण भौगोलिक तथा सीमावर्ती संरचनाका रूपमा रहेको छ। उत्तरमा चीनको तिब्बत क्षेत्रतर्फको सीमा र पश्चिमतर्फ भारतसँगको सीमाका कारण दार्चुलाको भौगोलिक अवस्थिति रणनीतिक रूपमा पनि महत्त्वपूर्ण छ। दार्चुलालाई बुझ्न सबैभन्दा पहिला यहाँको भूगोल बुझ्न आवश्यक छ, किनकि यहाँको पहाड, नदी, बाटो र मौसमले यहाँको मानिसहरूको जीवनशैलीमा धेरै प्रभाव पारिरहेको। अब सुरु गरौँ यहाँको क्षेत्रफलबाट। दार्चुला जिल्लाको कुल क्षेत्रफल 2322 वर्ग किलोमिटर रहेको छ। दार्चुला जिल्लामा 2वटा नगरपालिका र 7वटा गाउँपालिका गरी जम्मा 9वटा स्थानीय तहहरू छन्। महाकाली नगरपालिका, शैलेश शिखर नगरपालिका, मालिकार्जुन गाउँपालिका, अपी हिमाल गाउँपालिका, लेकम गाउँपालिका, मार्मा गाउँपालिका, ब्यास गाउँपालिका, दुहुङ गाउँपालिका र नौगाड गाउँपालिका। यहाँका प्रमुख नदीहरू महाकाली र चमेलिया हुन् भने प्रमुख हिमालको रूपमा अपी हिमाल रहेको छ। प्रमुख नदीहरू बाहेक धेरै साना साना खोलाहरू पनि रहेका छन् र धेरै उचाइबाट बग्ने झरनाहरूको संख्या पनि धेरै छ। र यहाँका पर्यटकीय क्षेत्रहरूमा अपी हिमाल, मालिकार्जुन मन्दिर, शैलेश शिखर मन्दिर, महाकाली नदी क्षेत्र खलङ्गा र चमेलिया हाइड्रो पावर ड्याम क्षेत्र बलाँच। अब कुरा गरौँ यहाँका मानिसहरूको जीवनशैलीको बारेमा। दार्चुलाको मुख्य पेसा भनेको कृषि नै हो। यस क्षेत्रमा चिउरी बढी हुने भएकोले प्राय घरहरूमा तपाईँले मौरी पालन देख्न सक्नुहुन्छ। र रोजगारको लागि यहाँका मानिसहरू प्राय भारत जाने गर्दछन्। र यहाँको चर्चित खाना भनेको मकैको रोटी, मही, दही तथा चामलको पिठोबाट बन्ने रोटी हुन्छ, जसलाई माडा भनिन्छ। अब कुरा गरौँ यहाँको विकास तथा पूर्वाधारहरूको बारेमा। यहाँको 80% जति क्षेत्रमा विद्युत पुगिसकेको छ भने अझै पनि 20% जति क्षेत्रमा विद्युत पुग्न बाँकी छ। विद्युत पुग्न बाँकी रहेका अपी हिमाल गाउँपालिकाका केही क्षेत्रहरू र ब्यास गाउँपालिकाका छङ्गु, तिङ्कर जस्ता गाउँहरूमा अझै पनि यातायातको समस्या भएका कारणले त्यहाँ अहिले पनि सोलरको भरमा बस्नुपर्ने अवस्था छ। र सडक प्राय गाउँहरूमा पुगिसकेको छ, तर सुधार चाहिँ अहिलेसम्म भएको छैन, किनभने बर्खायाममा त्यो सडकहरू सबै अवरुद्ध हुने गर्दछ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव कमेन्टमा भन्नु। फेरि भेट्नेछौँ हामी अर्को भिडियोको साथमा। जय देश, जय नेपाल।